नमस्ते सबैजनालाई। म प्रदीप रिजाल। आज म चाहिँ घुम्दै गर्दाखेरि सिजोका भन्ने ठाउँमा छु। आज सिजोका आउँदै गर्दाखेरि मैले माउन्ट फुजीलाई पनि नजिकैबाट हेर्ने मौका पाएँ। प्लस समुद्रकै छेउबाट हिँड्दाखेरि त झन् बबाले रमाइलो भयो। यसो गुगल गर्दाखेरि के रहेछ यता सिजोकामा यसो घुम्ने खालको भनेर सर्च गर्दाखेरि मैले यता श्राइनहरू भेटेँ, मन्दिरहरू। हाम्रो भाषामा भन्दाखेरि यता मन्दिरहरू चाहिँ एकै ठाउँमा यति धेरै रहेछन्। अनि प्लस एउटा मन्दिर त बन्दै गरेको रहेछ। त्यो बन्दै गरेको हेर्न पाइएन। मैले साइडमा फोटो राख्छु त्यो मन्दिरको बन्दै गर्दाखेरि कस्तो रहेछ भनेर। अनि अरूमा चाहिँ हामी घुमेर हेर्नेछौँ, यसो रमाइलो गर्नेछौँ। ल आजको भ्लग यही सम्बन्धीमा हुनेछ। ल इन्जोय। मैले भन्दै गरेको अघिनिको बन्दै गरेको मन्दिर चाहिँ यही हो। यो चाहिँ अहिले यसलाई बनाउने क्रममा छ, रेनोभेट भइरहेछ। प्लस अरू यता वरिपरि भएको मन्दिरहरू चाहिँ हेरौँ के कस्तो छ, यताको आर्किटेक्चरहरू हेरौँ। र यहाँ भएका धेरै जसो चाहिँ 12th सेन्चुरीमा बनेको रहेछ। 12th सेन्चुरीमा यताको आर्किटेक्चरहरू के कस्ता थिए भनेर देखाउँछु अब म चाहिँ। ल हेरौँ। यस्तो दामी छ, यस्तो ब्युटिफुल छ, यस्तो धेरै आर्ट रहेछ। ल मैले कति ठाउँमा गइसकेँ होइन, जापानको चाहिँ हेरिसकेँ, धेरै ठाउँमा पुगिसकेँ भन्नाले यस्तो श्राइनहरू हेर्दाखेरि श्राइनहरूमध्ये यहाँको चाहिँ मलाई अलिकति धेरै बुट्टेदार, अलिकति धेरै कला भरिएर राखेको जस्तो लाग्यो मलाई चाहिँ। अन्त अरूमा जे होस् सिम्पल जस्तै हुन्थ्यो अलिक धेरै, तर यसमा चाहिँ यताकोमा अलि धेरै रहेछ आर्टहरू। अरू पनि हेर्दै जाऊँ, यहाँ धेरै छ। अरू हेरौँ। यहाँ आउनलाई 2-3टा गेटहरू रहेछन्, तर सबैभन्दा मन परेको गेट चाहिँ यही रहेछ। तर यो नै ठुलो होला जस्तो मलाई लाग्छ। पर्फेक्ट छ सर्लक्कै। सानो बाबुले मलाई यो माछालाई खुवाउन दिएको। अबदेखि एउटा सानो डायरी पनि लिएर हिँड्नु पर्ने जस्तो भइसक्यो यता आउँदाखेरि। किनकि यता सबै ठाउँमा यहाँ मेमोरीको लागि यस्तो स्ट्याम्पहरू हुन्छ, यस्तो स्ट्याम्प राख्ने अनि मेमोरी बनाउने। यस्तो रमाइलो भइरहेको बेला अझै राम्रो हेर्न चाहने उत्सुकता बढेसँगै यत्रो ठाडो उकालो अब चढेर जानुपर्छ। यस्तो ठाडो, यस्तो 45 डिग्री नै होला, अझै बढी। ल लाग्यो। फाइनल्ली म पुगेँ। यता पुग्न साथ यसो हेरेको
म यो हेर्न आएर छु बन्द रहेछ बन्द खोलेको भए नि भित्र के रहेछ भनेर अलिकति हुन्छ नि अब यहाँको देवी देवताको नाम पनि थाहा छैन कसरी पुज्ने हो हर हर महादेव भन्ने हिँड्ने अनि यहाँ स्ट्याम्प रहेछ यहाँ आफ्नो मनको कुरा लेख्ने होला कन्फर्म मलाई थाहा छैन यहाँबाट अब माथितिर जाउँ माथितिर के रहेछ भने हेरौँ होइन रहेछ भने फेरि फर्क्यौँ बाजे त कोट प्यान्टमै हिँडेर फेरि माथि के रहेछ त्यस्तो चिरी च्याट्टा परेर यसरी त हिँड्न नपर्ने होइन र माथि के रहेछ भनेर गुगल गर्नु पऱ्यो भने मोबाइल झिकेँ अनि फेरि मोबाइल राखेँ यसो हेर्छु भनेको त यो देख्छु बँदेलदेखि सावधान होला के अरे भन्ने होला के लेखेछ यतापट्टि त ठुलो के रहेछ सिटी नै हो क्या यस्तो पोको पुन्तुरो बोकेर हिँड्दा त गाह्रो हुन्छ ट्रेक गर्दा ट्रेकै त जस्तो भयो जहाँको भवन पनि टुप्पा टुप्पामा बस्नुपर्ने त्यस्तो नि हुन्छ अलिकति मात्र माथि चढ्छु केही रहेछ केही देख्यो भने त्यहीँबाट अझै माथि जान्छु नत्र क्यान्सिल तलतिर डुल्छु तलतिर हेर्छु के छ हेरौँ हाम्रो गुगल देवताले पनि खासै मुख खोल्न मानेनन् यसो हेरेको फोटोहरू देखेँ पुरै सिटीको भ्यू त देखिन्छ अरे अब कतिको माथि चढ्ने थाहा छैन यत्रो बोकेछु यत्रो बाक्लो लाग्छु भनेको यताबाट हेरौँ के देखिन्छ आँखाले के मिसो पाउँछ रुखै रुख्छ तर देखिँदो रहेछ अलिकति सिटी तर माथिबाट हेरेको मजै छुट्टै हुन्छ ए बाटोमा हिँडेका मेरो साथीहरू अनि म यहाँ गर्मीले पच्यात भइरहेको मान्छे यसको पनि टाइम स्ल्याब बनाउनु पर्छ क्या दामी आउँछ भन्ने आशा छ यत्रो जापान आएर पनि यत्रो भिडभाड सहरबाट नि यस्तो आनन्द पिस पनि सुन्न पाए त मजा आइरह सोलो ट्राभलर गाइज यस्तो दामी चिज देखिरहेको छु यस्तो वर्थ इट भयो यति माथि आएको यसले त केही नि भेट्दैन त्यही पनि हेर्नुहोस् यस्तो हेरिरहेको छु यताबाट यो ठाउँमा बसेर इन्जोय गर्ने ठाउँ रहेछ हेर्नुहोस् यता पनि यत्रो धेरै खुल्ला अनि आउने मल्टिपल बाटोहरू रहेछ एउटा यता यो त यसरी नै आउने भयो यो यता तल साइड भाइब्स नै छुट्टै छ यताको बेस्ट ठाउँमा आएको छु म बेस्ट यही नै होला यहाँ अन्त उता जाने ठाउँ छैन जस्तो मानेछु मैले त बेस्ट कस्तो दामी ठाउँमा आएको छु किन भनेछु भने ओहो सिरिङै भयो अहिले मोबाइलबाट खिच्छु यस्तो राम्रो छ यस्तो माउन्ट फुजी यहाँबाट देखिन्छ हिउँ यतापट्टि पग्ल्या उतापट्टि चाहिँ थियो है यतापट्टि चाहिँ कम रहेछ त्यो सेतो सेतो देखेको हिउँ हो मैले देखाइदिउँ ल यस्तो बवाल छ त्यति मात्र कहाँ हो र यो माथि यत्रो बस्ने ठाउँ अनि प्लस सुन्तला भन्छ कि के भन्छ यसलाई खै के भन्छ हेर्नु देख्नु होला के अरे पहेँलो यस्तो बवाल ठाउँ त यहीँ रहेछ त यतापट्टिको देखेँ यतापट्टि केही देखिएन त यतापट्टिको अझै माथि जान्छु म त अनि आएपछि भिडियो बनाउँछु यहाँबाट
के कस्तो माथि अझै राम्रो होला कि हैन तल झर्ने बेला त टाइम लाउँदैन माथि हिँड्ने बेला हो टाइम लाउने अहिलेसम्म जोस जाँगर सहित हिँडिरहेको छु यस्तो एक्साइटेड भएको छु आज झन् गाइज यस्तो दामी ठाउँ के देख्दैछु बालुवा छरे जस्तो नुन छरे जस्तो चिनी छरे जस्तो देखिन्छ होला यस्तो दामी छ म चाहिँ सब यता आउन मिल्ने चढ्न मिल्ने सम्मको टपमा पुगिसकेँ है यति रहेछ हाइट हो नि त्यति साह्रो त होइन तर पनि डर होइन बरु त नाउ इन्जोय द भ्यू है त हस् यहाँसम्म हेरिसक्नु भयो होला यहाँसम्म म यहाँ सिजुका आएको थिएँ होइन सिजुका आइसकेपछि मलाई यहाँको मन्दिर आर्किटेक्चरहरू हेर्ने मौका मिल्यो यस्तो बवाल अहिलेसम्मको राम्रो मैले देखेको अहिलेसम्म भन्न जापानको अलि राम्रो ठाउँ भनेरै मलाई लाग्यो यहाँको चाहिँ अनि प्लस यता आउँदै गर्दाखेरिको त्यो माउन्ट फुजीको भ्यू प्लस अनि सी साइडबाट हिँडेको आजको ट्रिपै यस्तो दामी जर्नी जुन थियो आजको त्यो एकदमै रमाइलो भयो यहाँ यत्रो माथि आउँदै गर्दाखेरिको अनि प्लस यो मैले सोच्दै नसोचेको यो माथि आएर यसरी भिडियो बनाउँदाखेरि बबाल लाग्यो अनि यहाँको भ्यू पुरै सिन्जुका सहरै हेर्न पाएको छु यताबाट उताबाट टोकियोबाट पनि हेरेँ तर बिल्डिङबाट हेरेँ होइन अनि क्योतोबाट पनि यस्तै मौका मिल्यो आज पनि यस्तो एकदम रमाइलो भयो आजको चाहिँ अब जाँदै क्रममा केही कसो दृश्यहरू रमाइलो केही देखेँ भने चाहिँ त्यसको पनि भिडियो बनाउने छु ल आशा गरौँ हेर्न पाइयोस् रमाइलो केही हुन्छ भने है त ल धन्यवाद धेरै धेरै यदि हजुरहरू सिन्जुका साइडमा हुनुहुन्छ भने यतै वरिपरि आउने मौका मिल्यो भने पनि यो माथि आउँदा हुन्छ आउँदा आएर हेर्दा एकदमै रमाइलो अहिले अघि नै मैले देखाएको त्यो मन्दिरहरू छ नि जुन त्यो बाटोमै पर्दो रहेछ गुगल गरेर नि आइहाल्छ त्यो बाटोमै पर्दो रहेछ एकदम राम्रो छ अहिले बन्दै गरेको छ बनिसकेपछि अझै राम्रो हुन्छ कत्रो मान्छे हो धेरै हाइटी रहेछ 7 फिटै मैले अघि नै भनिसकेको थिएँ माथि गएर हेरौँला देखाउँछु भनेर तर सबैभन्दा बेस्ट भ्यू पोइन्टै यही रहेछ है यो भन्न बिर्सेँ बबाल ठाउँ छ यहाँ आउँदाखेरि बेस्ट भ्यू पोइन्ट यही छ यो अन्त माथि अलिकति माथि गए त्यहाँबाट एन्डिङ हुन्छ प्लस बाटो हेर्नुहुन्छ भने कस्तै रमाइलो छ है।